आज असोज 29 गते सोमबार साताको पहिलो कारोबार दिन। आजको शेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 23 अङ्कले घटेर नेप्से इन्डेक्स 1851 बिन्दु आसपासमा आइपुगेको छ। साथै कारोबार रकम 1 अर्ब 25 करोडभन्दा बढीको आएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ र आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल बनेको छ। नेप्से 23-24 पोइन्टले घटेर नै गएको छ। कारोबार रकम 1 अर्ब 25 करोडभन्दा थोरै बढीको छ। मार्केट पार्टिसिपेसन 1 अर्बकै हाराहारीमा कारोबार भएको देख्न सकिन्छ। लगानीकर्ताहरू खासै बजारमा अहिले त्यति धेरै उत्साहित नरहेको कुरा मार्केटमा आएको कारोबारबाट हामी बुझ्न सक्छौँ र आज एउटा बियरिश क्यान्डल बन्दै बजार चाहिँ तलतिर नै ओह्रालो लागेको देख्न सकिन्छ। डेली टाइम फ्रेमबाट नै नेप्सेको एनालाइसिस सुरु गरौँ। आज एउटा बियरिश क्यान्डल बनेको हुनाले र आजको क्यान्डलले चाहिँ डाउन साइडै कन्टिन्यू गर्छ। मार्केट हिजो अस्ति घट्दै आइरहेको थियो र यसरी अगाडिदेखि घटिआएको बजार आजको क्यान्डलले नै डाउन साइड कन्टिन्युएसन, डाउन ट्रेन्ड कन्टिन्युएसन गर्छ। भन्नुको अर्थ आगामी दिनमा बजार केही घटेर नै तलतिर जान सक्ने खालको इन्डिकेसन चाहिँ आजको क्यान्डलले चाहिँ देखाएको छ। र यसरी हामीले बजार चाहिँ माथिबाट तल आइरहने क्रममा, यहाँ माथिबाट चाहिँ तल आइरहने क्रममा 1837 देखि 1877 को रेन्जबाट चाहिँ मार्केटमा केही अप पुल ब्याक जान्छ कि भन्ने कुरा थियो। माथिल्लो लेभलबाट, मिडल लेभलबाट मार्केट माथि गएन, तल्लो लेभलतिरबाट आएर चाहिँ विशेष गरी यो क्यान्डलको पनि तल लोवर स्याडोतिरबाट आएर चाहिँ मार्केटले केही माथितिर अझै पनि जान्छ कि भनेर हामीले एक्सपेक्ट गर्न नै सक्छौँ। स्टिल योलो ब्रेक नहुन्जेलसम्म अथवा योलो ब्रेक भए पनि योभन्दा क्यान्डल नै क्लोज तल नहुन्जेलसम्म स्टिल मार्केटमा चाहिँ थोरै केही यहाँबाट माइनर भए पनि एउटा अपस्विङ चाहिँ आउँछ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। तर यो स्विङ कम्पलसरी चाहिँ आउनुपर्छ भन्ने चाहिँ हुँदैन भन्ने कुरा सेयर गरेको थिएँ। जति स्ट्रङ यो माथिल्लो लेभलमा चाहिँ डिमान्ड जोड हुन्छ, तल आएपछि चाहिँ त्यो कमजोर हुन्छ, त्यो कुरा पनि हामीले बुझ्न सक्छौँ। हुन चाहिँ हामीले रियाक्सनकै लागि लिएको, रियाक्सन नदिनु पनि सक्छ भन्ने कुरालाई नकार्न चाहिँ मिल्दैन। अब बजारले चाहिँ यदि यो लेभललाई ब्रेक गर्यो भने 1837 लाई ब्रेक गर्यो भने बजारले चाहिँ यो तलको जुन 1807 को लो छ, यो लोमा चाहिँ स्टेबल नहुन सक्ने चान्सेसहरू भनेको अत्याधिक धेरै रहेको छ। सो मार्केटले चाहिँ यदि 1837 लाई ब्रेक गर्छ भने तलतिर फर्दर जान सक्ने स्थिति छ र 1837 लाई ब्रेक गर्छ गर्दैन भनेर यदि हामी बाइस एनालाइसिस गर्छौँ भने 1837 लाई ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ धेरै नै रहेको छ, किनभने यो त्यस्तो महत्त्वपूर्ण लेभलको क्यान्डल चाहिँ होइन। सो यसले चाहिँ मार्केटलाई के गर्न सक्छ भन्दाखेरि मार्केटले चाहिँ यो लेभललाई यसरी ब्रेक गर्न सक्छ र यो ब्रेक गरिसके पश्चात पुनः 1837 लाई ब्रेक गरेन 1807 लाई ब्रेक गरेर मार्केट फाइनली 1800 भन्दा तलतिरको लिक्विडिटी ग्र्याब गरेर मात्र यसरी चाहिँ माथितिर यो हिसाब त्यसपछि मात्र मार्केटमा चाहिँ एउटा राम्रो मोमेन्टम चाहिँ आउन सक्ने एक्सपेक्ट गर्न सकिन्छ। अहिलेको लागि बजार घटिरहेको छ, घट्दो क्रममा देखिन्छ भनेर हामीले एनालाइसिस गर्न सक्छौँ। ओके, आवरली टाइम फ्रेममा नेप्सेलाई हेर्छौँ भने नेप्से एक कुरो घट्दो क्रममै रहेको देख्न सकिन्छ। क्लियर डाउन ट्रेन्ड छ, शार्प डाउन ट्रेन्ड रहेको देख्न सकिन्छ र अन्तिममा बनेको क्यान्डल चाहिँ केही एउटा राम्रो क्यान्डल बनेको छ। यसले चाहिँ थोरै माथितिर अपस्विङ चाहिँ लैजान्छ कि भन्ने खालको प्याटर्न देखिएको छ। ओभरअलमा बजार चाहिँ एउटा बियरिश ट्रेन्डमा छ। कम्प्लिट मार्केट चाहिँ डाउन ट्रेन्डको स्ट्रक्चर फर्मेसन भएको छ र मार्केट चाहिँ अहिले तल घट्दो क्रममा देखिएको छ। यदि यहाँबाट चाहिँ मार्केट माथितिर जाने प्रयास गर्छ भने मार्केटको लागि चाहिँ यहाँदेखिबाट माथि जाने क्रममा मार्केटको लागि चाहिँ टार्गेट भनेको चाहिँ यदि माथितिर लाग्छ भने पनि पहिलो टार्गेट भनेको 1930 देखि 1960 को लेभल हो। त्यहाँबाट चाहिँ फेरि मार्केटले यहाँ लोअर हाई क्रिएट गरेर फेरि अर्को लोअर लो फर्मेसन गर्न तलतिर नै जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। यदि माथि गयो भने होइन भने मार्केट चाहिँ एकरो घट्दो क्रममा नै डाउन ट्रेन्डमा नै रहेको देख्न सकिन्छ। यो लो अझै पनि कन्फर्म भइसकेको छैन। सो मार्केटले लो चाहिँ कतातिर फर्मेसन गर्छ त्यो चाहिँ अझै हेर्न बाँकी नै छ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेम, 15 मिनट्स टाइम फ्रेममा आज भने अर्को एउटा लो चाहिँ यहाँनिर मार्केटले क्रिएट गरेको छ। आज एउटा लो लगाएर चाहिँ मार्केट केही माथितिर जाने प्रयास गरिरहेको छ र मार्केटले अब चाहिँ एउटा पुल ब्याक मुभ चाहिँ माथितिर दिन खोजेको बुझ्न सकिन्छ। यसरी आगामी नेक्स्ट टाइममा मार्केटले चाहिँ विशेष गरी यदि मार्केट अब भोलिको दिनमा मार्केट माथि लाग्छ भने चाहिँ मार्केटको लागि चाहिँ हामीले माथिल्लो लेभलहरू
1905 सम्मको चाहिँ टार्गेटहरू सेट गर्न सकिन्छ भन्ने कुरा हेर्न सकिन्छ र मार्केट माथि जाने क्रममा अहिले चाहिँ लोवर लोको सेरी छ। सो मार्केटले माथि केही पुल ब्याक दिएर लोवर हाई क्रिएट गरेर यसरी तलतिर जान सक्छ भनेर पनि हामीले हेर्न सक्छौँ र यो सन्दर्भमा मार्केटको लागि चाहिँ माथि यदि मार्केट म्याक्सिमम लेभल पुग्छ भने 1900 को लेभलसम्म पुग्न सक्छ। त्योभन्दा माथि मार्केट चाहिँ नजान सक्ने अपेक्षा गर्न सकिन्छ। यदि मार्केटले माथितिर जानु छ भने चाहिँ मार्केटले यदि माथि जाने सन्दर्भमा यदि मार्केटले यो लेभलबाट माथि जाँदाखेरि यदि 1904 को लेभललाई चाहिँ यदि मार्केटले पार गरेर विशेष गरी 1898 1900 को लेभललाई पार गरेर यदि मार्केटले यो हाईलाई चाहिँ पार गरेर माथितिर लाग्छ भने त्यस पश्चात मार्केट केही माथितिर जान सक्ने अपेक्षा गर्न सकिन्छ। जबसम्म 1904 लाई पार गर्दैन तबसम्म मार्केट चाहिँ स्टिल तलतिर छ भनेर डाउन ट्रेन्डमै छ भनेर, किनभने 15 मिनट्सको टाइम फ्रेममा बजार चाहिँ क्लियर डाउन ट्रेन्डमा छ। यो लोवर लो नै बनेको, जबसम्म लोवर लोको सिरिज रहन्छ तबसम्म मार्केट चाहिँ क्लियर डाउन ट्रेन्डमा छ भनेर हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ यो लो कन्फर्म गरेर मार्केट चाहिँ पुल ब्याकको लागि चाहिँ माथितिर जान खोजेको जस्तो देखिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा हेर्दा चाहिँ बजारले एउटा लो कन्फर्म गरिसकेपछि प्रायः जस्तो पुल ब्याक जाने गर्छ। सो मार्केट चाहिँ पुल ब्याकको लागि केही माथितिर जान सक्ने स्थितिहरू बन्न सक्छ भनेर हामीले हेर्न सक्छौँ। तर त्यसपश्चात अल्टिमेटली फेरि बजार चाहिँ अर्को नयाँ लो बनाउन चाहिँ तलतिर जान सक्छ भनेर यो हिसाबले चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। अहिले यो बजार चाहिँ एउटा महत्त्वपूर्ण लेभलमा डेली टाइम फ्रेममा एउटा महत्त्वपूर्ण लेभलमा रहेको हुनाले चाहिँ बजार यो लेभलबाट चाहिँ के माथितिर गएर मात्र बजार चाहिँ तलतिर जान्छ कि भनेर पनि हामीले हेर्न सकिन्छ। आजको इन्ट्राडे चार्ट हेर्छौँ भने बजारमा के भएको थियो आज भनेर यदि हामीले हेर्छौँ भने बजार सुरुवाती चरणमा नै तेज घटेको देख्न सकिन्छ। अलि तल आइसकेपछि बजार केही माथितिर जाने प्रयास गरेको थियो तर खासै माथि गएन, सानो एउटा माइनर पुलब्याक दिएर बजार एकोहोरो अन्तिमसम्म घट्दो क्रममा रहेको देखिन्छ। अन्तिममा सदा चाहिँ थोरै पोइन्ट्स केही राइज भएर चाहिँ मार्केट क्लोज गरेको देख्न सकिन्छ। एउटा जानकारी, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला 9863805867। यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ नम्बर छ, हजुरले कल म्यासेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले दसैँ नजिकै छ, यदि हजुरहरू क्लासको लागि चाहिँ सम्पर्क गर्नुहुन्छ भने हजुरहरूले 30% डिस्काउन्ट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यो जानकारीसँगै कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा हामीले हेर्छौँ भने बजारले चाहिँ एउटा लो लगाएर चाहिँ एउटा लो क्रिएट गरेर मार्केट चाहिँ पुल ब्याकको लागि माथितिर जान खोजेको जस्तो देखिन्छ। आज चाहिँ करेक्सन कम्प्लिसन जस्तो देखिएको छ। बजार चाहिँ यसरी घटिरहेको मार्केट अब चाहिँ केही माथितिर जान खोजेको जस्तो प्याटर्न देखिन्छ। त्यसै गरी 15 मिनट्स टाइम फ्रेममा घटिरहेको बजार एउटा लो लगाएर चाहिँ अब पुल ब्याकको लागि बजार चाहिँ माथितिर जाने हो कि भन्ने खालको प्याटर्न देखिएको छ। र यदि हामी आवली टाइम फ्रेम हेर्छौँ भने अन्तिमको क्यान्डलले मार्केट केही माथितिर जान्छ कि भन्ने इन्डिकेट गर्छ, तर क्लियर डाउन ट्रेन्ड छ। आवली टाइम फ्रेममा मार्केट चाहिँ तेज तलतिरै घटिरहेको देखिन्छ। कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन भने देखिसकेको छैन। जस्ट 5 र 15 मिनट टाइम फ्रेममा मात्र मार्केट केही माथितिर जाला जस्तो देखिएको छ। आवली टाइम फ्रेममा बजार अन्तिमको क्यान्डलले केही माथितिर लान सक्ने क्यापेसिटी राख्छ। ओभरअल बजार घट्दो क्रममा नै रहेको देख्न सकिन्छ। त्यस्तै डेली टाइम फ्रेममा आजको क्यान्डल हेर्दाखेरि मार्केटमा एउटा बेरिस क्यान्डल बनेको छ। सो डाउन कन्टिन्यू नै हुने हो। आगामी क्यान्डल चाहिँ तलतिर नै बन्न सक्छ, मार्केट तलतिर मुभ हुन सक्छ भनेर हामीले आकलन गर्न सक्छौँ। तर यदि लोवर टाइम फ्रेममा चाहिँ मार्केटले केही थोरै केही माथि अप पुल ब्याक जान्छ कि जस्तो देखिएको हुनाले मार्केटले भोलि सुरुवाती चरणमा केही माथितिरको मुभ क्रिएट गर्न सक्छ कि भनेर हामीले हेर्न सक्छौँ। अल्टिमेटली मार्केट एउटा चाहिँ प्रिभियस अगाडि क्रिएट भएको एउटा डिमान्ड लेभलमा आएको हुनाले यो लेभलबाट चाहिँ केही माइनर अपस्विङ चाहिँ जान्छ कि भनेर यो टाइपको जुन एउटा दुईवटा क्यान्डलको पुल ब्याक माथितिर गएको छ त्यो टाइपको चाहिँ जान्छ कि भनेर हेर्न सकिन्छ। यदि मार्केटले यो 1837 भन्दा जबसम्म तल क्लोज गर्दैन तबसम्म स्टिल मार्केट एउटा दुईवटा क्यान्डलको भए पनि पुल ब्याक जान्छ कि भनेर हेर्न सक्ने ठाउँ रहन्छ। ओभरअलमा चाहिँ मार्केट 1837 का साथै 1807 लाई ब्रेक गर्दै अल्टिमेटली चाहिँ मार्केट तलतिरै जाने हो भनेर हामीले एनालाइसिस कन्क्लुजन गर्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ तपाईँले सम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।